दर्शकहरू नमस्कार। राजनीतिक नियुक्ति पाएका 1594 पदाधिकारीहरूले एकमुष्ट पदमुक्त हुँदैछन्। दर्शकहरू, राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीहरू पदमुक्त सम्बन्धी विशेष व्याख्या अध्यादेश 2083 शुक्रबार जारी गरेका छन्। सरकारले प्रशासनिक सुदृढीकरण र राज्य निकायलाई नयाँ नीति दिने उद्देश्यले चालेको यो कदम विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 पदाधिकारीहरू एकमुष्ट पदमुक्त हुनेछन्। यो भन्दा अगाडि कुनै पनि दलको सरकार आउँदाखेरिमा आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने थलो बनाएका थिए। दर्शकहरू, सम्पूर्ण राजनीतिक दलका कार्यकर्ताहरू एकमुष्ट यसरी पदमुक्त हुँदैछन्। यो विषयमा हजुरले के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भने हामीलाई फलो गर्न नभुल्नुहोला। नमस्कार।